युवा पुस्ता मात्रै होइन, वृद्धावस्था र साना साना भर्खरका बालबालिकामा पनि यसको क्रेज बढ्दछ। हामीले दृश्यमा देख्न सक्छौँ विभिन्न भाइहरू यहाँनिर जम्मा भएर यो क्रिकेट हेर्नका लागि क्रिकेट स्टेडियमभन्दा बाहिर आउनुभएको छ। यद्यपि टिकट अभावका कारण उहाँहरू भित्र पस्न पाउनु भएको छैन। उहाँहरूसँग पनि हामी छोटो कुराकानी गर्न सक्छौँ। बाबु नमस्कार। नमस्ते अङ्कल। हजुरको शुभ नाम के हो? उज्जवल पोखरेल मेरो। कतिमा पढ्नुहुन्छ? म 7 मा पढ्छु। क्रिकेट हेर्न आउनु भएको आज यो कीर्तिपुरमा? क्रिकेट हेर्न पाइएन, भित्र पस्न पाइएन? पाइएन। अनि टिकट काटेको थिएन? थिएन। हो, क्रिकेट टिकट काटेर भित्र प्रवेश गर्नुपर्छ नि त, त्यो थाहा थिएन? थाहा थिएन। हो, पोहोर पनि हेर्न आउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो? पोहोर नै आइन्थ्यो। क्रिकेट कस्तो लाग्छ? क्रिकेट राम्रो लाग्छ कि के छ? धेरै राम्रो। को हो सबैभन्दा मनपर्ने खेलाडी हजुरलाई को हो? दिपेन्द्र सिंह गैरी। दिपेन्द्र सिंह गैरी किन? उहाँको ब्याटिङ सबै कुरा। सबै कुरा। पछिल्लो समय क्रिकेटहरू सबै युवा पुस्ताले अथवा वृद्ध अवस्थाका मानिसले मात्रै हेर्दैनन्, युवा बच्चाहरूले पनि हेर्छन् भनिरहेको छ। तपाईँहरू क्रिकेट भन्दा अरू खेल कुन कुन हेर्नुहुन्छ? हामी फुटबल, क्रिकेट, टेनिसहरू सबै हेर्छौँ लगायतका खेलहरू। पढिन्छ पनि कि खेल मात्रै हेरिन्छ? पढिन्छ, खेल पनि हेरिन्छ। जस्तो कि पोहोर पनि आउनु भएको थियो, भित्र बसेर हेर्नु भएको थियो? पोहोर नै आइरहेको थियो, फाइनलसम्म छिरेको थियो पोहोर त। पोहोर फाइनलसम्म छिरेको, यसपालि छिर्न पाइएन? यसपालि चाहिँ फर्स्ट गेममै पाइएन। अर्कोचोटि क्रिकेट टिकट काटेर हेर्नुपर्छ, नभए घरमै बसेर हेर्नुपर्छ नि है? धन्यवाद है, धन्यवाद। बाबु के छ, सुदूरपश्चिम रोयल्सको फ्यान हो? के छ अनि सुदूरपश्चिमको क्याप कहाँबाट पाइयो? आउनुभयो अनि क्रिकेट हेर्न त पाइएन नि? क्रिकेट हेर्न पाइयो त, भित्र बस्न पाइयो त? पाइएन। अनि के गर्ने अब? क्रिकेट हेर्न नपाएपछि के गर्ने अब? घर फर्किने। घर फर्किने? घरमा बसेर पनि हेर्न पाइन्छ, थाहा छ? हिमालयन एचडी भन्ने होइन नि, कान्तिपुर म्याक्स एचडी भन्ने छ, त्यसबाट हेर्न पाइन्छ। विभिन्न ओटिटी प्लेटफर्ममा पनि हेर्न पाइन्छ। अनि अब भोलिदेखि फेरि आउने नआउने? अब शनिबार र फाइनलमा आउने। शनिबार र फाइनल आउने? आज स्कुल चाहिँ थिएन, आज स्कुल छोडेर आएको कि के हो? पढेर आएको। पढिसकेर लेजर टाइममा यहाँ आउनु भयो। आज काठमाडौँ गोर्खाज र जनकपुर बोल्सले भिड्दैछ, थाहा छ? थाहा छ। कसले जित्छ? काठमाडौँ गोर्खाज। काठमाडौँ गोर्खाजले जित्छ? काठमाडौँ गोर्खाजको कुन खेलाडी सबैभन्दा मनपर्छ? त्यो त आउँदैन। आउँदैन? ठिक छ, सुदूरपश्चिमको फ्यान तर काठमाडौँ गोर्खाजले आज जित्छ भन्ने तपाईँले अनुमान लगाउनु भएको छ? आज चाहिँ काठमाडौँ गोर्खाज, अरू बेला चाहिँ सुदूरपश्चिम। ल, सुदूरपश्चिम यसपालिको भनेपछि च्याम्पियन सुदूरपश्चिम हुन्छ र? हुन्छ। हुनै पर्यो है। हस्, धन्यवाद है त। हस्।